नमस्ते हजुरहरूलाई, मेरो यो युट्युबमा हार्दिक स्वागत। आज म लगनखेलबाट साझा बसको इलेक्ट्रिक साझा बसको यात्रामा निस्किएको छु। म प्राय फुर्सदको समयमा यसो कतै जानुपर्दा म सार्वजनिक यातायात नै प्रयोग गर्ने गर्दछु। म आज चाहिँ लगनखेलबाट म रत्न पार्क तर्फ जाँदैछु। म रत्न पार्क वीर हस्पिटलमा एकजना साथी बिरामीलाई भेट्न निस्कँदैछु। वीर हस्पिटलको वरिपरि पार्किङको पनि अलिकति असुविधा रहेको छ। गाडीहरू राख्नलाई प्राय अलिक टाढै जानुपर्ने हुन्छ। कहिलेकाहीँ अलिक पार्किङहरू खोजिराख्न पर्ने हुन्छ। तसर्थ म चाहिँ यस्तो बेलामा अलिकति फुर्सदको समयमा म यस्तै सार्वजनिक यातायातहरू प्रयोग गर्ने गर्दछु। यसरी तपाईँ हामी सबैले सार्वजनिक यातायात प्रयोग गर्न सकेमा यस बाटोमा जाम ट्राफिक जामको पनि अलिकति न्यूनीकरण गर्न सकिन्थ्यो। म लगनखेलबाट जावलाखेल उपन्डोल हुँदै तिरुपुस्योरबाट अगाडि बढिरहेको छु। अहिले यातायात सवारी साधनहरू धेरै राम्रा निस्केका छन्। म यसरी यहाँ रत्न पार्कमा झरेर मैले यहाँका दृश्यहरू लिइरहेको छु क्रसिङ गर्ने बेलामा, र म आफ्नो काम सकेर पुनः फेरि म यसै स्थानबाट फेरि लगनखेल तर्फको गाडी चढेको छु। यस्तो छ नेपालको पब्लिक बस। अहिले विद्युतीय यस्ता गाडीहरू प्रशस्तै भेटिन्छ काठमाडौँ भ्यालीमा। सुविधा सम्पन्न छ, युरोपमा जस्तै भेकलहरू, पब्लिक भेकलहरू यहाँ चल्न थालेको छ। म लगनखेलबाट रत्न पार्क र रत्न पार्कबाट फेरि माइती घरमा सानो अलमल भएको कारण म माइती घरमा झरेर पुनः लगनखेल साधो बाटोतर्फ अगाडि बढ्नेछु, र जाँदा जाँदैका बाटाका दृश्यहरू मैले तपाईँलाई यहाँ राखिरहेको छु। काठमाडौँमा पाइने देखिने पब्लिक भेकल र म गएको ठाउँको दृश्यहरू मैले तपाईँलाई यहाँ जस्ताको तस्तै राख्दै म अगाडि बढिरहेको छु। यो माइती घर हो। बढेर साध बाटो चोक आइपुगेको छु। मैले साध बाटोको जस्ताको तस्तै दृश्य यहाँ राख्दै म फेरि पुनः साध बाटोबाट पनि म अगाडि बढेर दृश्य राख्नेछु। यो चाहिँ मेरो पछिल्ला दिनको दृश्य हो। पछिल्लो दिनमा चाहिँ म
साध बाटोबाट स्वयम्भूसम्मको यात्रामा निस्केको छु। स्वयम्भूमा एकजना मित्रको सानो काम भएको कारणले गर्दाखेरि म मित्र भएको ठाउँमा जाँदाखेरि मैले यो पब्लिक यातायात प्रयोग गर्दा र यस बाटोमा हिँड्दाखेरि मैले लिएको दृश्य यहाँ जस्ताको तस्तै राख्दै अगाडि बढिरहेको छु। सात बाटो एकान्त कुना हो यो एकान्त कुनाचोक र एकान्त कुनाचोकबाट म पुनः अगाडि बढिरहेको छु। मैले बेला बेलामा लिएका दृश्य पनि मैले यहाँ जोड्दै मैले तपाईँलाई देखाइरहेको छु। एकान्त कुना हुँदै धोबीघाट बल्खु कलङ्कीतर्फ म अगाडि बढिरहेको छु। यो ठाउँ नखुद्दो बाटो हो। मैले बागडोलबाट लिएको दृश्य र अहिले देखिएको यो धोबीघाट बागडोलको क्रसिङ ब्रिजबाट मैले लिएको दृश्य हो यो। अब म यहाँबाट अगाडि बढेर म सानेपाको ओह्रालो ओर्लाँदैछु। यो सानेपा हो। बाट म बल्खु आइपुगेको छु। यो बल्खु चोक हो। खुला हुँदाखेरि त हाम्रा सडकहरू पनि निकै राम्रा देखिने रहेछन्। म बल्खुबाट कलङ्की आइपुगेँ। यो देखिएको कलङ्की चोक हो। कलङ्कीको अन्डरग्राउन्ड मार्गमा हिँडिरहेको छु। यस्तो छ कलङ्की बाइपासको दृश्य। पहिला यहाँ निकै जाम हुने गर्दथ्यो। फाइनल्ली म चाहिँ कलङ्की पनि क्रस गरेर मकालु पेट्रोल पम्प अगाडि करिब करिब आइपुगेको छु। आइपुगेँ। मैले मेरो यात्राको क्रममा हजुरहरूलाई मैले जस्ताको तस्तै दृश्य राखेँ। हजुरहरूलाई मेरो यो भिडियो दृश्य कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाइदिनुहोला। हस्त।
धन्यवाद, नमस्कार।